and welcome all MATLAB भिडियो सिरिजको यस नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामीले के सिक्न जाँदैछौँ भन्दा डिस्प्लेइङ आउटपुट इन MATLAB। अब MATLABमा जहिले पनि प्रोग्रामिङ गर्दा अथवा केही पनि कामहरू गर्दा हामीले आउटपुट त डिस्प्ले गराउनु पर्यो, जेनेरेट गर्नु पर्यो। अब त्यो कसरी गर्ने भनेर हामीले सिक्न जाँदैछौँ। त्यो भनेको जस्ट सिम्पलेस्ट वे भनेको कुनै पनि स्टेटमेन्ट लेखेपछि लास्टमा सेमिकोलन राखिदिने, त्यसपछि त्यो त्यही टर्मिनेट भएर हामीले त्यसलाई प्रिन्ट आउट गरेर अथवा के अरू फङ्सन युज गरेर हामीले आउटपुटलाई डिस्प्ले गराउन सक्छौँ। जहिले पनि आउटपुटलाई डिस्प्ले गराउँदा हामीले त्यसको डिफल्ट फर्मेटलाई चेन्ज गर्न पनि सक्छौँ। जस्तो फर्मेट सर्ट भनेको 4 डिजिटसम्मको लागि हामीले डिस्प्ले गराउन सकिने भयो। अनि फर्मेट लङ भनेको 16 डिजिटसम्म हामीले आउटपुट निकाल्न सक्ने भयो। फर्मेट सर्ट ई भनेको हाम्रो एक्सपोनेन्टको लागि, अनि फर्मेट लङ ई भनेको हाम्रो 15 डिजिटसम्म ईको भ्यालुलाई डिस्प्ले गराउनको लागि। फर्मेट लङ जी भनेको यो जीको भ्यालु चाहिँ अब लङ फर्मेटमा आउटपुट डिस्प्ले गराउनको लागि भइहाल्यो। अनि फर्मेट हेक्स भनेको हेक्साडेसिमल डिस्प्ले गराउनको लागि। अनि त्यस्तै हाम्रो फङ्सन हुन्छ इनबिल्ट। MATLABमा जहिले पनि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा धेरै प्रकारको इनबिल्ट फङ्सनहरू हुन्छ। त्यो इनबिल्ट फङ्सनलाई युज गरेर हाम्रो काम सजिलै गर्न सकिन्छ। जस्तै एउटा फर्स्ट हुन्छ एफप्रिन्टएफले पनि आउटपुटलाई डिस्प्ले गराउने काम गर्छ। अनि हामीले डिस्प्ले फङ्सन पनि युज गर्न सक्छौँ। अनि एसप्रिन्टएफ भनेको हाम्रो केसको लागि क्यारेक्टरहरू अथवा स्ट्रिङको लागि भयो। मेन हामीले यो एफप्रिन्टएफ र डिस्प्लेलाई म्याक्सिमम युज गरिन्छ MATLABमा। अनि त्यसमा हामीले डेटा टाइप्स भन्ने हुन्छ। अब जस्तो %d लाउनुको कारण के छ भन्दा त्यसको इन्टिजरलाई पुल गर्नको लागि। अनि %f भनेको जस्तो फ्लोट पोइन्ट, डेसिमल पोइन्टहरू पनि हुनसक्छ, त्यसलाई पुल गर्नको लागि हामीले %f लाउने गरिन्छ। त्यस्तै %e भनेको एक्सपोनेन्टको लागि, %g भनेको आइदर फ्लोट अर एक्सपोनेन्ट इन सर्टर म्यानरमा। अनि \new भनेको चाहिँ स्किप द न्यू लाइन, यो चाहिँ हाम्रो कमान्ड विन्डोको लाइनलाई स्किप गर्नको लागि। अनि हामीले अब यसलाई प्र्याक्टिकल्ली यसको नेक्स्ट पार्टमा हेर्नेछौँ MATLAB सफ्टवेयरमा।